दर्शकवृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक तथा नेपाली काङ्ग्रेसका एकजना पुराना नेता खेमराज सेडाई स्वागत छ यहाँलाई धन्यवाद धन्यवाद आराम हुनुहुन्छ एकदम आराम छु यहाँलाई कस्तो छ ठिक छ राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएको केही दिन भएको छ यही बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अहिलेको सत्ता गठबन्धनका अन्य सहयात्री दलहरूका प्रति असन्तुष्ट रहेको भन्ने खबर पनि सार्वजनिक भएको छ अब के हुँदैछ देशमा के होला के देखिरहनु भएको छ तपाईँले कतै राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सरकारबाट बाहिरिँदै त छैन यस्तो लाग्छ तपाईँलाई या लाग्दैन मैले त्यहाँबाट कुराकानी सुरु गरेँ हेर्नुहोस् अब रोहित बाबु मैले चाहिँ नि के भन्ने गरिरहेको छु भनेदेखि चाहिँ अब देशमा नर्मल स्थिति रहेन अब देशमा भद्र उर्को स्थिति भयो हेर्नुहोस् यसलाई मैले के त भने यो कुरुक्षेत्रको लडाइँ भनेर के त भने चाहिँ नाम लिएको छु यसलाई त्यस कारण नर्मल उसमा जब यिनीहरूको गठबन्धन भयो एक त के त भने 32 सिटवाला मान्छे उसले प्रधानमन्त्रीसिप थाप्नै हुन्थेन होइन अब यहाँ त कस्तो भइदियो भने एकतिरबाट चुनाव लड्ने र एउटा मेनिफेस्टोबाट चुनाव लड्ने अनि त्यसपछि कुरा के त भनेदेखि चाहिँ अन्त पहिले गएर मन्त्री जाने मन्त्री बन्ने प्रधानमन्त्री बन्ने है कि र त्यस कारणले कुनै पनि जनतालाई दिएको आश्वासन र कुनै पनि ब्लु प्रिन्टमा यसरी राज्य लान्छु अब चाहिँ म भाषण मात्रै गर्दिनँ काम गर्छु भनेर उता जानुभयो र मैले यसलाई के भन्ने गरेको थिएँ भनेदेखि चाहिँ नि जस्तो दुर्योधनको नारायणी सेनादेखि लिएर सारा चाहिँ के त भने राजा रजौटाहरू मिलेर उसको एउटा सेना बनेर पाण्डवसँग लडेका थिए आखिर जसरी चाहिँ के त भनेदेखि चाहिँ नि अब चाहिँ नि दुर्योधनको हार भयो त्यही स्थिति प्रचण्डको हुन्छ र यो गठबन्धनको हुन्छ भनेर सुरुदेखि नै मैले के भनेको थिएँ भने यो गठबन्धन होइन ठगबन्धन भनेर म हिँडेको थिएँ हेर्नुहोस् अबको बाटो भनेको कुरा के त भनेदेखि चाहिँ यही त अब अहिले रवि लामिछानेजीले के गर्नुभयो त भनेदेखि चाहिँ नि सरकारबाट बाहिरिनु भयो उहाँ अब यो कुरा नबुझिने कुरा के त भने अझै पनि उहाँ के गर्दै हुनुहुन्छ भने म प्रतिपक्ष होइन म सरकारलाई चाहिँ समर्थन झिक्दिनँ भन्नुहुन्छ हेर्नुहोस् यो नबुझिएको कुरा हेर्नुहोस् जबकि सरकारमा जुठ्यो गइसक्यो जाँदा गइसके सक्दाखेरि पनि आज समर्थन झिक्दैन भन्ने अझै उहाँलाई केही आशा छ हेर्नुहोस् त्यहाँ आशा भनेको फेरि भइहालिन्छ कि भइहालिन्छ कि हेर्ने कुरा यो राजनीति भने खेल के हो त भने लामो म्याराथन हो र त्यति छिटो प्राप्ति हुँदैन उहाँलाई के त भने ड्रिम्स कम्स थियो भएको थियो र त्यस कारणले उहाँ अब अहिले के त भने करिब करिब अहिले त भण्डारीजी कुरा के छ भन्नुहुन्छ भने रवि लामिछानेको विषयमा त कुरासम्म पनि गर्नु हुँदैन हेर्नुहोस् होइन अहिले चाहिँ के त भने जनमानसमा जस्तो उहाँले जुन अहिले जुन कुकृत्य भन्छु म त्यसरी अर्कालाई के त भने अर्कालाई मैले यसरी औँलो देखाइदिएँ भने तिनवटा औँला मतिर फर्किया हुन्छ हेर्नुहोस् होइन र त्यस कारणले जतिखेर उहाँ मिडियामा हुनुहुन्थ्यो अहिले 12 भाइ भन्नुभएको छ उहाँ पनि त 13 भाइ भनिदिया भए के हुन्थ्यो हेर्नुहोस् है र त्यस कारणले सिसा घरमा बसेर तपाईँको चाहिँ नि अर्कालाई ढुङ्गा हान्दाखेरि आफूलाई पनि ढुङ्गा हान्छ भन्ने कुराहरू चाहिँ के त हुनुपर्ने त्यस कारण अब अहिले भद्रगोल सुरु भएको छ हेर्नुहोस् एक त के त भने पत्रकार जगतलाई खतम पारिदिनु भयो उहाँले न्यायालयको जगतलाई चोलेन्द्रले खतम पारिदिए पत्रकार जगतले के गर्यो त भनेदेखि चाहिँ नि अब यो चाहिँ नि रवि लामिछानेले उपार्दै हुन्थ्यो अब सम्पूर्ण मान्छे के रहेछन् त करप्सनको घेराभित्र रहेछन् भनेपछि अब जनताले आशा गर्ने के हेर्नुहोस् यो अवस्थामा म के भन्छु भने यो राज्य दोषी व्यवस्था दोषी हेर्नुहोस् व्यवस्था दोषी हो किन व्यवस्था दोषी हो भने व्यवस्था राम्रोसँग चलेन व्यवस्थाले के त भने देशलाई राम्रोसँग ड्राइभ गरेन सबैले घुस खान थाले सबैले घुस खान थालिसकेपछि कुराको त्यो छोप्न पऱ्यो छोप्न परिसकेपछि के त भनेदेखि चाहियो नि अनि यता छोप्ने उता छोप्ने र त्यस कारण एउटा गल्ती लुकाउनलाई 20 गल्ती गर्नुपर्छ भने सेक्सपियरले भने छ बुझ्नु भएन सेक्सपियरले भने जस्तै अब यिनीहरूले गल्ती लुकाउने सिलसिलामा सारा पत्रकारहरूदेखि मुच्चिनेदेखि लिएर सबै बर्बाद भएको स्थिति छ हेर्नुहोस् र अहिले मैले सुन्दैछु के त भनेदेखि चाहिँ अब चाहिँ नि चाँडै नै राष्ट्रिय प्रजातन्त्र पार्टी के त भने निस्किँदैछ र मेरो सल्लाह चाहिँ के छ भने अब यो ठाउँमा मैले बारम्बार के भन्ने गरेको छु भन्ने हुन्छ भने भट्टीभित्र पसेर मैले दुध खाएर आएँ भने कसैले पनि विश्वास गर्दैन र यी पुराना थोत्रा कुना काप्चालाई जनताबाट विश्वास थिएन हेर्नुहोस् यिनीहरूलाई नभएको कारणले के त भने यिनीहरू छटपटाएर 5 दलकै ठाउँमा आयो
पाँच दल मिलेर चुनाव लड्दाखेरि यिनीहरूलाई जनताले म्यान्डेट दिएन हेर्नुहोस् जनताले म्यान्डेट दिएन नरेसी यिनीहरू तितर बिचार के त भनिदिन्छ अध्यादेश ल्याउने जेलमा मान्छे भेट्ने यिनीहरूले के छ भने देशमा अमन चैन र जनताको अवस्था परिवर्तन गर्दै गएन यिनीहरू जसरी पनि नचाहिँदो साँठगाँठ गरेर के त सरकार टिकाउने सिलसिला गए तपाईँलाई के लाग्छ जस्तो यति बेला नि राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट बाहिरिन्छ भन्ने लाग्छ या असन्तुष्टिका बिचमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा रहिरहन्छ अनि सरकारमा जाने किन भन्नुहोस् पहिला हेर्नुहोस् यहाँ कुरा छ हेर्ने सरकारमा जाने किन उनीहरू के त एक त उद्देश्य मिल्दैन प्रचण्डको र चाहिँ उसको चाहिँ लिङ्गदेलको सिद्धान्त मिल्छ मिल्दैन एउटा भन्छ के त भने म राजा फ्याली जहिले पनि छाती पिट्या छ ऊ के भन्छ भनेदेखि चाहिँ मैले राजा फ्याली के गरेँ त भनेदेखि चाहिँ नि जहानीय शासन खतम गरेँ हेर्नुहोस् जहानीय शासन खतम गरेँ राजा फ्याली र मैले के ल्याएँ त संहिता ल्याएँ समावेशी ल्याएँ जुन्ने गरेँ एउटा भन्छ अर्को भन्छ के त भने म धर्मनिरपेक्ष खतम पार्छु हिन्दू धर्म कायम गर्छु र राजतन्त्र ल्याउँछु भन्ने मान्छे त्यहाँ त एक त उनी के गर्नु पर्यो सरकारमा जानै हुँदैन थियो जुन सिट 14 सिट आएको थियो यिनीहरूलाई चाहिँ जुन चाहिने जनताले विश्वास गरेका थिए त्यस कारण यिनीहरूले घमण्ड गर्नु पर्दैन के त भने कमल थापा पनि कमल थापाले पनि यही राज संस्थालाई के गरेर त भने धरौटी राखेर हिन्दू धर्म र राज संस्था धरेर 25 सिट ल्यायो हेर्नुहोस् पछि गएर ऊ अन्त बगे हेर्नुहोस् मैले बारम्बार के भन्छु भने यता पार लागिन थिएन र यदि म त के भन्छु भने यिनको यदि बुद्धि पुग्छ भने अझै पनि सचिने हो भने त्यो सरकारमा तिनीहरू बस्नै हुँदैन एक मिनट पनि जुन सरकारमा गएर कुनै पनि उसले भने काम गर्न उनीहरू सक्दैनन् भनेपछि जुन सरकारमा गएर त्यो काम गर्न सक्छ सरकारमा काम गर्न चाहिँ किन जाने भनेपछि मैले सुने अनुसार के छ त भनेदेखि चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टी पनि अब त्यहाँबाट हात झिक्दैछ अर्को कुरा के त भन्नुहुन्छ भने अब प्रचण्डजी उछिट्टिएर के गर्नुभयो त ओली कहाँ जानुभयो एक त यो राजनीति भएन हेर्नुहोस् अराजनीति हो राजनीतिमा इमान्दारी हुँदा हुन्छ बुझ्नु भएन कि राजनीति मान्छेले भन्छ के त राजनीति चाहिँ मूर्खहरूको खेल होइन हेर्नुहोस् राजनीति के हो त भने जस्तो फुटबल टिममा दुईवटा टिम खेलेर दुईवटा टिमले खेल्छ फुटबल कुनै लात्ताले हिर्काएर धोका दिएर त्यहाँ गोल हुँदैन भन्नु ट्रिकले गोल हुने हो र राजनीति एउटा के त भनेदेखि चाहिँ राम्रो खेलाडीले खेल्ने खेल हो अब के त भनेदेखि चाहिँ यो राजनीतिलाई यिनीहरूले बाँदरको हातको नरिवल बनाए हेर्नु तपाईँले जस्तो यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट बाहिरिनुपर्छ बाहिरिँदा राम्रो किनकि न विचार सिद्धान्त केही मिल्दैन प्रधानमन्त्रीको पार्टी र लेङदेनको पार्टीका बिचमा भनेर भन्नुभयो जस्तो कतिपयले चाहिँ यति बेला के भनिरहेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृह मन्त्री हुनुहुन्थ्यो उहाँ त्यहाँबाट बाहिरिनुभयो अब यति बेला यो सत्ता गठबन्धनमा अलिकति आस लाग्दा व्यक्ति भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र साई हुन् ज्ञानेन्द्र साईलाई गृहमन्त्री बनाउनका लागि भनेर पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीसँग राप्रपाले त्यो प्रस्ताव गर्नुपर्छ र ज्ञानेन्द्र साईलाई गृहमन्त्री बनाउनुपर्छ र सरकारमा रहिरहनुपर्छ भनेर भनिरहेको छ के भन्नुहुन्छ यो तपाईँले के भन्नु भने एउटा बल्ल विचित्र कुरा गर्नुभयो एउटा जङ्गलमा के बाघ रहेछ भन्नुभयो त अनि एउटा स्वास्नी मान्छे मारेछ त्यसले एक्लै हिँडे स्वास्नी मान्छेलाई मारेछ र स्वास्नी मान्छेको दुईवटा बाला रहेछ राम्रो राम्रो बाला अनि त्यो बाला हात लिँदो रहेछ र अनि त्यहाँ हिँड्ने मान्छेहरूलाई के छ भने यो बाला दिन्छु भन्दो रहेछ कि यो बाला दिन्छु र त्यस कारण तपाईँ यहाँ आउनुहोस् र बाला मैले झोर्याउन मिलेन मैले तपाईँको हातमै दिन्छु भनेपछि त्यो बाला देखाउँदै मान्छे मार्दै गर्छ स्वास्नी मान्छेहरू मार्थ्यो अरे कि बाघले जङ्गलमा त्यस्तै अहिले यो गृहमन्त्री यिनीहरूले दिँदैनन् बुझ्नु भएन कि किन दिँदैनन् भने ज्ञानेन्द्र साईले नि पाउँदैन अब रवि लामिछानेले नि पाउँदैन बुझ्नु भएन कि राष्ट्रिय प्रजातन्त्र पार्टीले नि पाउँदैन रवि लामिछाने त निस्किसक्यो हेर्नुहोस् अब यी बालैको पछिमा लागि नि हो र एकपटकलाई मन्त्री हुने हो भने त्यही पनि गृहमन्त्री त लेखेर राख्नुहोस् एक दुई तिन प्रचण्डले के गर्दै गर्दैन त कि उनीहरूलाई के त देश बनाउनु उनीहरू आ छैन भने उनीहरू त्यहाँ बसेर भद्रोल गर्नु छ गृह भने त के त भनेदेखि चाहिँ होमल्यान्ड सेक्युरिटी भने अमेरिका पनि त्यस्तो तगडा हुन्छ भन्नु भएन र त्यस कारणले चाहिँ त्यहाँ भद्रगोल गर्नु छ भने त्यो के त भने दिँदैनन् उनीहरूले त्यो दिँदैनन् रवि लामिछाने अनि कम्पनी बिचरा के त भने त्यही बाघको बाला जस्तै गरी उनी हतनपत गृहमन्त्री खानु भनेर गए गइसकेपछि तपाईँ आज आएर कत्रो प्रपञ्च रच्यो भन्नुहोस् न आज के त भनेदेखि चाहिँ 20-21 वर्ष पुराना मुद्दाहरू छ त्यहाँ बुझ्नुभयो त र त्यसका फास्ट ट्र्याकबाट गृहमन्त्री फाल्नको लागि फास्ट ट्र्याकबाट के त भने क्रिएट गरियो वकिल खडा गरियो
वकिलकार चाहिँ मुद्दा दियो हेर्नुहोस् मुद्दा दियो अब त्यो वकिल पनि बिचार चाहिँ नि अब उसलाई चाहिँ त्यत्रो राष्ट्र राष्ट्रभक्तिवाला वकिल रहेछन् उनी मुद्दा दियो र अब के छ भने महिना दिन विदिन ए मन्थ के त भने मुद्दा चिन्यो हेर्नुहोस् यिनीहरूले के त ल्याउनु त ल्यायो अब यसलाई टिकाउ धेरै चिज बाहिर निस्किने भयो भनेपछि यिनीहरूको सिन्डिकेट थियो हेर्नुहोस् सिन्डिकेट तोडिनु भयो भनिसकेपछि यिनीहरू फास्ट ट्र्याकबाट मुद्दा चिन्दे छिन्दिसकेपछि ए उसलाई ड्यामेज गर्न के गर्यो त भनेदेखि चाहिँ उदिन 36 घन्टाभित्रमा के 24 घन्टाभित्रमा अनागरिक भयो अनागरिक चाहिने उप प्रधानमन्त्री सिप गयो हुँदैन कि सबै पार्टीको अध्यक्ष गयो र सर्वनाश भएर उसलाई चाहिँ सडकमा हिँड्यो हेर्नुहोस् सडकमा हिँडाइसकेपछि अब के हो त भने जनआवाज र सायद उनी पनि कहाँबाट प्रतिपादित थिए रवि लामिछानेजी पनि एकैचोटि यो 6 महिनाभित्रमा यत्रो त भएको होइन हेर्नुहोस् र त्यस कारण चाहिँ कुरा के भयो त यिनीहरूलाई कहाँबाट फोन आयो रातारात के हो अब टिक्न नसक्ने भयो भनेपछि फेरि यिनीहरूले चाहिँ नाटक गरे के त भनेदेखि चाहिँ नि तपाईँको नागरिकता दिलाए नागरिकता दिलाइसकेपछि के त ऊ पनि पुरानै मितिमा होइन पुरानै मितिमा नागरिकता दिलाए र उसलाई के त भनेदेखि चाहिँ फेरि गृहमन्त्री दिने आशा देखाए हेर्नुहोस् र अब उनी नभइसकेपछि अब अहिले ज्ञानेन्द्र साईको जुन कुरा यिनीहरूले तपाईँ लेखेर राख्नुहोस् यिनीहरू कसैले पनि गृहमन्त्रीलाई दिँदैन किनभने यिनीहरूलाई त्यहाँ बसेर भद्रगोल गर्नु छ यिनीहरू अब देशलाई अगाडि ड्राइभ गर्नु त भएन हेर्नुहोस् दिन प्रतिदिन के त भने देशलाई तलतिर लाने संसारमा विश्वमा तपाईँ के हुन्छ भने व्यवस्था परिवर्तन हुन्छ मानिसको अवस्था पनि परिवर्तन हुन्छ जनस्तरको के त भने जनस्तर उठ्छ तर यहाँ त के छ भने यिनीहरू मोटाए जनता दिन प्रतिदिन खान नलाउने पाउने भयो र त्यस कारणले चाहिँ यो कुरा होइन जस्तो दिँदैनन् भन्ने एउटा भयो होइन जस्तो जनस्तरबाट त्यो बेला सामाजिक सञ्जालमा यो आवाज उठिरहेको छ कि अब राप्रपाले गृहमन्त्री माग्नुपर्छ र गृहमन्त्री चाहिँ ज्ञानेन्द्र साईलाई बनाउनुपर्छ भनेर जुन आवाज उठिरहेको छ नि त्यसमा तपाईँले ज्ञानेन्द्र साईका प्रति त्यो मान्छेहरूले जुन आशा गरेर भनेका कुराहरू हुन् भन्न लाग्छ कि या त्यहाँभित्र पनि केही देख्नुहुन्छ तपाईँ हेर्नुहोस् अब यो ज्ञानेन्द्र साई यदि चाहिँ नि गृहमन्त्री भएर उनी गए भने उनी पनि रविकै चाहिँ के गर्नुपर्छ त नियति भोग्नुपर्छ हेर्नुहोस् पहिलो कुरा त के त भने प्रशासन नबुझिया मान्छेले शासन गर्छु भन्नु हुँदैन हेर्नुहोस् त्यो होमल्यान्ड सेक्युरिटी त गृह मन्त्रालय भने डेलिगेट मन्त्रालय हो भन्नुभयो उनीहरूको कुरा नि नयाँ मान्छेले गएर त्यहाँ हतपत्ती चलाउन सक्दैन पनि हेर्नुहोस् र त्यस कारण उनी यदि ड्यामेजै हुनु छ भने फेरि जान्छन् र फेरि रवि लामिछानेको नियति यिनले भोग्नुपर्छ अर्को कुरा तपाईँ लेखेर राख्नुहोस् प्रचण्डले के गर्दैनन् त उसलाई गृह मन्त्रालय दिँदैन हेर्नुहोस् त्यो त प्रलङ गर्ने जस्तो रवि लामिछानेको तपाईँको जुन मिटिङ बसिरहेको थियो केन्द्रीय समिति बस्दाखेरि दुई दिन भन्दै लगाएको थियो नि त दुई दिन भन्दै लगाए जस्तै यिनीहरूले झुक्किया मात्र यो विश्वास नगर्नुहोस् त्यस कारण अब यो देशमा अमन चयन राम्रो गर्ने हो भने यिनीहरूलाई चाहिँ यी कुरा काप्चालाई फ्यालिदिने हो भने रवि लामिछानेको पार्टी राजेन्द्र लिङ्गदेलको पार्टी दुर्गा प्रसाई यी लगायत केशर विश्व लगायत सबै एकै ठाउँमा आउनुपर्छ सायद चाहिँ के त भनेदेखि चाहिँ अब एउटा साँच्चीको एउटा चाहिँ नि क्रान्तिको सुरुवात अब के त भने यो शोषणबारे देश बचाउने हो यदि नेपाल राख्ने हो भने अब के त अब धेर गर्नु हुँदैन र त्यो मन्त्री नै खाएर बस्ने हो भने त कमल थापाको त कमसेकम एक सिट आएको थियो तपाईँ लेखेर राख्नु अर्को चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीको के गर्दा त 0 सिट आउँछ हेर्नुहोस् सरकारमा रहिरहने हो यिनीहरूले त के गरे जनताले के गरे हो भने वैकल्पिक शक्ति बनिन्छ कि भनेर आजिद हो तपाईँ काहीँ पनि संसारमा के हुँदैन त भने एउटै मान्छे आइरहँदैन हेर्नुहोस् 48 सालदेखि हामीले के एउटै मान्छे देखिरहेका छौँ सत्तामा तपाईँ आज अमेरिकामै भन्नुहोस् हेर्नुहोस् क्लिन्टन पिरियड आयो ओबामा पिरियड आयो बुस पिरियड आयो जर्ज वासिङटन पिरियड आयो त्यो बेलाको मान्छे कहाँ गए तपाईँले देख्नुहुन्छ बेलायतमै भन्नु जोन मेजर आयो मार्गरेट थेचर आइन् अब आइसकेपछि अहिले आएर के ऋषि सौनक 42 वर्ष मान्छे के भयो त भयो भनेपछि अब यहाँ के त एक त यिनीहरूले प्रतिपक्षविहीन बनाए हेर्नुहोस् प्रतिपक्षविहीन बनाए किनभने रवि लामिछानेले तर्साउनु थाल्यो अब के न हुने हो भने एकै ठाउँमा आइदिएपछि कसैले कारवाही गर्न पाएन नि र यिनीहरूले एक त के त भनिदिन्छ यिनीहरूले सिन्डिकेटभित्र यिनीहरूले अरूलाई पसन्द दिँदैनन् र त्यस कारण यो सिन्डिकेट हो र यो ठगबन्धन हो हेर्नुहोस् अब यिनीहरूले के त अनाप सनाप पैसा उगरेका छन् र अब अहिले मैले के सुन्दैछु भनेदेखि चाहिँ नि अब राजस्व चुहावट के त भनेदेखि चाहिँ कम गर्ने
र त्यस चुहाड रोक्ने भनेर अहिले अर्थ मन्त्रालयका कर्मचारीहरूले के गरिरहेको छ त एक्स्ट्रा उ गरेर अब अर्थ मन्त्रालयका कर्मचारीहरू ल अब बेला आयो हाम्रो फेरि कमाउने बेला आयो भनेर चाहिँ नि पार्टी गर्न थालेका छन् भने मैले सुनेको छु हेर्नुहोस् यो स्थितिमा अब कन्ट्री त जाँदैन हेर्नुहोस् अब यिनीहरूका नाटक छन् सर्वदलीय भनेका छन् कि सर्वदलीय किन सर्वदलीय हेर्नुहोस् देशमा अप्ठ्यारो नपरिकन सर्वदलीय बैठक बस्दैन त्यस कारण मेरो चाहिँ आह्वान के हो त भनेदेखि चाहिँ नि म तपाईँको यो चाहिँ नि तपाईँको चाहिँ नि त्यो टिभी मार्फतमा के भन्छु भनेदेखि चाहिँ नि आजको प्रेस मार्फतमा के भन्छु यदि बुद्धि पुग्छ भने इमिडिएट कुरा बुझिसकेपछि कुरा बुझिसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्र पार्टी र यी सबै चाहिँ एक ठाउँमा आएर अब रियल प्रकारको के त क्रान्ति गर्ने बेला आएको छ यो देशमा त्यो मागेको छ हेर्नुहोस् यति बेला चाहिँ यति बेला सरकारमा राप्रपा बसिरह्यो भनेदेखि राप्रपा ड्यामेज हुन्छ ऊ ड्यामेज हुन्छ जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरियो राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको निर्णय चाहिँ राम्रो हो त्यसो भए किनकि जस्तो ऊ पनि सरकारमा बसिरहेको भएदेखि ऊ पनि सकिन्थ्यो होला तपाईँले भने हेर्नुहोस् हेर्नुहोस् यो कुरा के छ भने उयो एउटा चाहिँ उखान चाहिँ के तरला माझी कुन्नी बगला माझी कुन्नी भन्छ हेर्नुहोस् बुझ्नुभयो नि कुरा नि तार्छौ कि माझी भन्दा नि कुन्नी भन्छ अरे बगाउँछ कि माझी भन्दा नि कुन्नी हो त्यस्तो डुङ्गा मान्छे बस्दैन यदि उनले सरकारबाट मन्त्री बोलाइसकेपछि इमिडिएट के त भने स्वतन्त्र पार्टीले कुनै आशा नगरिकन प्रतिपक्ष भयो भनेर भन्नुपर्छ हेर्नुहोस् अब मैले सरकारको समर्थन पनि के त झिग्दी भन्या भए कुरा के हुन्थ्यो भनेदेखि चाहिँ फेरि अर्को आउँथ्यो तिस दिनभित्र के त तिस दिनभित्र फेरि प्रचण्डले के गर्नुपर्ने हुन्थ्यो विश्वासको मत लिनु पर्थ्यो हेर्नुहोस् त्यो नगरेर अझै उनलाई लि चाहिँ नि धङधङी के छ भने मलाई तै पनि गृह दिन्छ कि हामीलाई त्यही मैले भने बाघको बाला के त भनेदेखि चाहिँ ऊ गरे जस्तै यिनीहरूले राखेका छन् त्यस कारणले चाहिँ जुन सुरुवात राम्रो छ हेर्नुहोस् तर मेरो रिक्वेस्ट गरेर चाहिँ के त भने सरकारको जुन दिएको समर्थन स्वतन्त्र पार्टीले झिक्नुपर्छ र चाहिँ के त भने राष्ट्रिय प्रजातन्त्र पार्टीले झिक्नुपर्छ र सडकमा आउनुपर्छ अब सडकमा आएर के त भनेदेखि चाहिँ जनतालाई साथ दिनुपर्छ र देश जोगाउने यदि हो भने देश बर्बादबाट जोगाउने हो भने यिनीहरूबाट के हुँदैन त तपाईँको यो देश बन्दैन र त्यस कारणले अब के त भने अब अहिले आएर हेर्नुहोस् मलाई चाहिँ यस्तो कुराहरू आउँछ कुरा के छ महाभारतको लडाइँमा महाभारतको जब लडाइँ हुन्छ लडाइँ भइसके सारा सिद्धिन्छन् दुर्योधनपट्टिलाई द्रोणाचार्य पनि सिद्धिन्छन् भीष्म पितामह पनि सिद्धिन्छन् कर्ण पनि सिद्धिन्छन् सबै सिद्धिसकेपछि अन्तिममा गएर कमान्डर इन चिफको हुन्छ त भने शल्य हुन्छ हेर्नुहोस् शल्य चाहिँ युधिष्ठिरलाई साथ दिन भने हिँडेको बिचमा गेट बनाएर चाहिँ अन्तै पर्दा दुर्योधन क्याम्पमा पसेर खाना खाए हुनाले दुइटै नाता पर्ने उतार लडिया मान्छेहरू चाहिँ अन्तिममा गएर दुर्योधन हाँसिया छ बुझ्नु भएन कि यत्र मेरो त सबै सिद्धि अब शल्य गएर के त भनेदेखि चाहिँ मेरो राज्य फिर्ता ल्याउँछ भनेर म यसरी बसिया छु हे रूपवती धिकार अहिले पनि भनेर उनी के गरेका छन् त हाँस्या छन् कि त्यस्तै हाँसेपछि अब हाम्रो शेरबहादुरजी प्रचण्डले बैतरी तारिदिन्छन् भनेर उनी के त आछन् त विश्वासको मत दिएर सर्वनाश त भइसक्यो हेर्नुहोस् सर्वनाश यिनले के गरे काङ्ग्रेसले हेर्नुहोस् जिल्ला सत्यनाश पार्यो जिल्लामा के त भनेदेखि चाहिँ नि जिल्लामा तपाईँको चाहिँ के त भनेदेखि चाहिँ मिलेर चुनाव लड्यो गठबन्धन गर्दाखेरि अब अहिले मुर्कटा निस्क्यो हेर्नुहोस् टाउको माओवादीको छ खुट्टा अर्कैको छ हात अर्कैको छ भनेपछि त्यो खतम पार्यो अर्को कुरा रिस्क बोकेर के गर्यो भने सङ्घीय खतम पार्यो सङ्घीय खतम पारी सबै खतम पारिसक्दाखेरि पनि अहिले फेरि के त भने अब प्रचण्डले बैतरनी तार दिन्छन् भनेर प्रचण्ड त पहिले गए हेर्नुहोस् उनलाई त जसरी पहिले गएर जहाँ जे गऱ्यो भने प्रधानमन्त्री बन्नु थियो उनी पहिले गाठामा गएर अब त्यहाँ गएर शेरबा काङ्ग्रेसलाई लडेर मिसाएर काङ्ग्रेसको इतिहास शेरबहादुरजीले समाप्त पारे भन्नु भएन र त्यस कारणले मैले के भन्ने गरिरहेको छु भने अब यसको के त भने अब सबै सिद्धि हो हेर्नुहोस् यो व्यवस्थाको के भयो त व्यवस्थै खराब छ रवि लामिछाने के न व्यवस्था चाहिँ ठिक अवस्था खराब भन्दै पसिया थिएँ नि व्यवस्था ठिक रे अवस्था खराब के भने आयो मेरो आमा चाहिँ ठिक बाउ चाहिँ के त बेठिक भने आयो जस्तो भन्दाखेरि उनले मार खाए अझै उनले चेतिया छैनन् भने उनले चेतिया चेतेनन् भने अझै पनि के गर्छ त यिनको अर्कोपल्ट चुनावमा जुन वाकक पाथे सायद यिनी पनि जिरो हुन्छन् र इमिडिएट अहिले नै डिसिजन गर्ने बेला हो र यिनीहरू सबै एक ठाउँमा आउनुपर्छ एक ठाउँमा आएर यो देशलाई के गर्नुपर्छ ड्राइभ गर्नु पऱ्यो अब तपाईँले अहिले भन्नुभयो रवि लामिछानेको पार्टी राजेन्द्र लिङ्गदेनको पार्टी होइन दुर्गा प्रसाईँको अभियान केशरबहादुर विष्टको अभियान एक ठाउँमा आउनुपर्छ भनेर भन्नुभयो त्यो सम्भावना देख्नुहुन्छ तपाईँ
यति बेला र त्यो हैन उनीहरु एक ठाउँमा अदरवाइज हेर्नुस् हजुर सँगसँगै त्यो सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न र उनीहरु सम्भावनामा आउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने के कारणले लाग्छ तपाईलाई राम्रो हुन्छ भन्नु हो त 90 सालमा भैंसालो आइसकेपछि काठमाडौँ राम्रो भोरे के जुन कुना काप्चा घरहरु खतम भए नि भन्नु हो नि जस कमसेकम इनेले जुन राज्य दोहन गर्यो कमसेकम इनेले राज्य दोहन गर्यो हेर्नुस् म तपाईलाई उदाहरण दिन्छु 600 वर्ष यहाँ के गर्यो त मल्लले राज गर्यो भन्नु हो त मल्लका शाखा सन्ततिहरु अरबपति भएको देख्नु भएको तपाईले अहिले त्यसपछि 30 वर्ष के त भन्दै त्यहाँ पञ्चायत शासन गर्यो पञ्चका शाखा सन्तानहरु को अरबपति तपाईले देख्नु भएको तपाईले अलिकति फाइदा उठा भनेको शाह फ्यामिलीले के त भने उनको परिवारले अलिकति उनीहरु धनीमानी भाउन अरु कोही पनि भएन जनता भनिसैछि आज आएर यो मल्टीपार्टीको 32 चाहिँ नि के त भन्ने चाहिँ वर्षमा तपाई के त भने तपाईले अरबपति गर्न सक्नुहुन्न तपाईले भनेपछि एक से एक धनी मान्छे हुने राज्य सञ्चालन गर्न उनीहरुलाई धनी बनाउन त राज्य सञ्चालन गर्न जनताले भोट दिया हैन हेर्नुस् अनि इनीहरु के गर्न त भने पैसा करप्शन गर्ने पैसा कमाउने अनि त्यो पैसा लरे के गर्न त भन्ने चाहिँ चुनावमा लड्ने त्यो पैसा खर्च गर्ने फेरि चुनावमा आउने फेरि के गर्न त पैसा कमाउने र त्यसकारणले अर्को के त सांसद हेर्नुस् संसारमा सांसद के त भन्ने चाहिँ ऐन नियम कानून बनाउने हो अब यहाँ सांसद विकास कोषको नाममा एउटा सांसदले के 10 करोड 12 12 करोड रुपैयाँ लिएर गएर त्यस हिसाब किताब छैन हेर्नुस् भन्नु हैन कि र त्यसकारणले मैले के भन्न गइरहेको छु भने जब कि चाहिँ यहाँ थितिले काम गरेछ हैन नैतिकताले ड्राइभ गरेछ हैन नैतिकता छैन मर्यादा छैन त्यस्ताले ड्राइभ गरेर राजनीति के हुन्छ भनेपछि एक्सिडेन्टमा भइसक्या छ हेर्नुस् अब र त्यसकारणले चाहिँ यसको त नो मोर त्यसकारण यदि यो राज्यलाई बचाउने हो भने मेरो त बाहिर निस्किनै पर्छ सायद उनीहरू निस्किन्छन् पनि हेर्नुस् तपाईँ त्यो सम्भावना कसरी देख्नुहुन्छ जस्तो राजेन्द्र लिङ्गदेन रवि लामिछाने लगायतका जो जो व्यक्तिहरू तपाईँको नाम तपाईँले लिनुभयो उनीहरू एक ठाउँमा आउने सम्भावना कसरी देख्नुहुन्छ समय ल्याउँछ हेर्नुहोस् यदि लिङ्गदेनले कुरा बुझ्यो भने जुन बेजेतीपूर्ण तरिकाबाट चाहिने रवि लामिछानेलाई निकालिएको हो हेर्नुहोस् है त्यो उनलाई नपर्ला भन्ने के त उनले विश्वास नगरे हुन्छ हेर्नुहोस् भन्नु भएन जस्तो यति बेला त राष्ट्रिय प्रजातन्त्र पार्टीका मन्त्रीसँग स्पष्टीकरण भइसक्यो भनेर प्रधानमन्त्रीले राष्ट्रिय सभाको बैठकमा भन्नुभएको छ प्रतिनिधि सभाको बैठकमा माओवादी केन्द्र नेकपा एमालेका सांसदहरू राष्ट्रिय प्रजातन्त्र पार्टीका मन्त्रीले जो सङ्घीयताका विरुद्धमा गणतन्त्रका विरुद्धमा दिएको अभिव्यक्तिका प्रति उहाँहरूले आपत्ति जनाइरहनु भएको छ त्यो भनेकै राजेन्द्र लिङ्गदेन र उहाँ नेतृत्वको पार्टीलाई सरकारमा नै राखेर अप्ठ्यारोमा पारिदिइरहने र अपमानपूर्ण ढङ्गले त्यो निक्लिन बाध्य पार्ने त्यो प्रपञ्च हो भनेर त्यो प्रपञ्च हो त त्यो प्रपञ्चै त्यही हो नत्र भने अब यो गठबन्धनको उसमा चाहिँ यही त के प्रचण्ड थाहा थिएन प्रचण्डलाई के थाहा थिएन भने म 32 सिटको मान्छे प्रधानमन्त्री गएर चाहिँ के त भन्दै चाहिँ मैले देश ड्राइभ गर्छु भन्ने त उसलाई विश्वास थिएन हेर्नुहोस् उसलाई त विश्वास थिएन जबकि यिनले के त भने चारैतिर मिलाएर ल्याइसकेपछि अब त्यहाँ गएर म स्पष्टी अनि प्रचण्डलाई स्पष्टीकरण सोध्ने कसले नि प्रचण्डलाई स्पष्टीकरण सोध्ने कसले र उनको अधिकार त हो प्रधानमन्त्रीको तर के त भने उनी बन्ने 32 सिटको प्रधानमन्त्री अनि फुर्ती दिने चाहिँ के त भने बहुमत प्राप्त प्रधानमन्त्री जस्तो फुर्ती दिएर उनलाई त भद्रगोल गर्न जान्छ भद्रगोल त हुन्छ र यदि यिनीहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन कुरा अब चाहिँ माथिल्लो सदनमा जब प्रचण्डले बोले के त भन्दै चाहिँ म यो सदनभित्र बसेर मेरा मन्त्रीहरूले संहिता विरोधी का चाहिँ वक्तव्यहरू दिन्छन् भने म के गर्छु त यसलाई के त कारवाही गर्छु स्पष्टीकरण लिन्छु भने लौ त हेरौँ त है कि हेरौँ त अब भने यति गर्दाखेरि उनीहरू चुप लाएर बसिरहन्छ भन्दै नि त तपाईँ के त भनिदिनु चाहिँ उयो मधेसमा एउटा जाति छ अरे भन्नु भएन एउटा मधेसमा एउटा जाति छ अरे दुलालाई पिट्छन् अरे भन्नुभयो दुलालाई पिट्छन् अरे दुला सहिरहन्छ अरे किनभने जति धेरै पिटाइ खायो उति धेरै दाइजो पाइन्छ भनेर त्यो दुला सहेरो बस्यो भने जस्तै यिनीहरूको के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि अब सुनेर बसिरहन्छन् भनेर पदकै लागि नै यिनीहरू गाह्रेछ जनताले भोट हालिया रहेछन् भने त भन्नु केही पनि छैन नत्र भने यदि यिनीहरूले साग जोगाउने हो र भोलि गऱ्यो कन्ट्री ड्राइभ गर्छु भोलि यो कन्ट्री हाम्रै हो जनता हाम्रै हुन् जनतालाई म अमन चाहिँ दिन्छु भन्ने हो भने तुरुन्तै इमिडिएट अब यो बेला के हो त भने अप्ठ्यारो स्थितिमा चाहिँ देश पुगिसकेको छ आर्थिक समुन्नतिमा देश गएको छैन र तपाईँको चाहिँ नि अब अहिले आएर कृषकले दुःख पाएछ
प्रत्येकले के गरिरहेछ त दिन दिन प्रतिदिन दुःख पाएछ. अब आज मैले एउटा सुन्दैछु, जुन त्यो बर्ड फ्लू भनेर जुन कुखुरा मारियो नि, जुन बर्ड फ्लू भनेर कुखुरा के मारियो भनेदेखि चाहिँ त्यो कुखुराको राम्रोसँग जाँचै नगरिकन जुन मान्छेले चाहिँ के त राज्यमा अलि धेरै पैसा लगाएको त्यो फर्ममा भित्र पसेर इन्डियन प्रभावमा इन्डियन कुखुराहरू ल्याउनको लागि भनेर चाहिँ त्यहाँ के त मार्यो भन्ने बाहिर अहिले हल्ला निस्किरहेको छ. अब किसानले हेर्नुहोस् तपाईँले देखिहाल्नुभयो इन्डियन के त भनेदेखि चाहिँ नि फलफुल तरकारीहरू आयो भनेर कृषकले नारायण घाटमा के त भने सारा आफ्नो उत्पादन बिक्री भएन. एकतिर यो छ भनेपछि यिनीहरूले कहिले पनि के गरेन त दुई मिनट जनताको लागि जनताको अमन चयनको लागि यिनीहरूले सोचेन. हेर्नुहोस् नसोची अब यिनीहरूलाई यो राज्य सञ्चालन गर्ने अधिकार पनि यिनीहरूलाई छैन. तर कुरा के छ भने अब हामीहरू जस्तो भए मान्छेले भनेर त भएन हेर्नुहोस् र त्यस कारण जुन सत्ता पुगेका मान्छे छ यदि उनीहरूलाई भोलि के छ भने यो देश ड्राइभ गर्छौँ र यदि प्रधानमन्त्रीको सपना देखेका हुन् भने राष्ट्रिय प्रजातन्त्र पार्टी स्वतन्त्र पार्टी दुर्गा प्रसाईको अभियानमा सबै एकजुट भएर अब यसलाई के त भनेदेखि चाहिँ नि यो व्यवस्थालाई अब के गर्नुपर्छ त पाल्नु हुँदैन हेर्नुहोस् यसरी थाम्नु नसक्नु. अब तपाईँलाई जस्तो यति बेला लागिरहेको छ नि अब जस्तो तपाईँले अहिले जे जे भन्नुभएको छ अब यो सम्भावना के कस्तो भन्ने विषयमा हामीले कुराकानी गरिहाल्यौँ होइन. जस्तो अब देशको राजनीति नै हुन त यो राजनीति नै होइन अराजनीति हो भनेर भन्नुभयो यद्यपि अब कसरी अगाडि बढ्ला के हुँदै जाने देख्नुहुन्छ तपाईँ. जस्तो रवि लामिछानेको पार्टी सरकारबाट बाहिरिएको छ यद्यपि उसले समर्थन प्रधानमन्त्रीलाई दिइराखेकै छ. राष्ट्रिय स्वतन्त्र पार्टीको यो अवस्था छ यता राप्रपा असन्तुष्टिका बिचमा पनि ऊ यति बेला सरकारमा छ. अरू पार्टीहरूको अवस्था पनि आफ्नै प्रकारका आफ्नै व्यथाहरू पीडाहरू त्यहाँ होलान्. अब कसरी अगाडि बढ्ला के हुने देख्नुहुन्छ. अब राष्ट्रपतिको चुनाव पनि आउँदैछ. अब हेर्नुहोस् अब मैले के भन्ने गरिरहेको छु भनेदेखि चाहिँ सायद अब यही स्थिति हुँदै गयो भनेदेखि चाहिँ नि राष्ट्रपतिको चुनावै नहोला कि भन्ने पनि गइरहेको छु म त. त्यस्तो अब त कुरा के हो भन्नुहुन्छ भने ओलीलाई पनि के त भने ओलीले पनि छोड्ने कुरा भएन. हेर्नुहोस् सबै यहाँ त के सबैले सबैले धोका दियो भने जसरी अब जसरी कि प्रसन्न महाराज के गर्नुभयो त भनेदेखि चाहिँ नि ओली कहाँ पुग्नुभयो. यदि राजनीति साँच्चै नै गर्नेहरू र राजनेता हो भने चाहिँ नि जुन प्रकारले आज चाहिँ उनका फुटेजहरू उनले ओलीलाई गाली गरेका भाषणहरू यो राज्य नै के त भनेदेखि चाहिँ म कसैले मलाई दिन्छ भने पनि ओलीको बनाए प्रधानमन्त्री चिफमा म फेरि जान्न भन्ने भाषण हेर्नुहोस्. अर्कोतिर के छ भने रवि लामिछानेले के त भने जतिखेर उनी प्रतिपा बाहिर थिए जतिखेर पत्रकार थिए त्यो बेलामा उनले छोडेको मुख उनले कतिसम्म पनि भन्न भ्याए भनेदेखि चाहिँ लुकेर के गर्छ बालकोटमा ढुङ्गा हान बालकोटमा ढुङ्गा हान. यो प्रचण्ड भने यिनीहरू चाहिँ के त बदमास हो चोर हो ज्यानमारा हो ज्यानमारा हो र त्यस कारणले के त भनेदेखि त अब यिनीहरूको विश्वास छैन यिनीहरू कुरा काप्चाउन् यिनीहरूको विश्वास नगर यिनले देश दोहन गर्यो भनेर वैकल्पिक चाहिँ पार्टीको रूपमा छ महिनाभित्रमा चाहिँ नि रवि लामिछानेलाई 20 सिट के त दिलाए. हेर्नुहोस् अब अहिले आएर प्रचण्डजी के भन्नुहुन्छ भनेदेखि चाहिँ गएर पहिलो त के त भने उहाँले कति होमवर्क भयो होला एक घन्टा पछि एक ठाउँबाट चुनाव जितेर अर्को ठाउँमा प्रधानमन्त्री बन्न जाँदाखेरि उनले खालि प्रधानमन्त्री खोजे उनलाई स्थायी समितिको कमिटीको बैठक पनि चाहिएन केही पनि चाहिएन बाबा मलाई प्रधानमन्त्री बनाइदेऊ ओली साहब भनेपछि ओलीजीले के ढोक्सा थाप्नु भयो ढोक्सा थापिसके थियो त्यो ढोक्सामा ठुलो सहर माछा पऱ्यो भने डङ्ग पर्नु भएको थियो माछा त परेछ तर तेस्रो लिङ्गी माछा परेछ. हेर्नुहोस् एक महिना भएको छैन उहाँले के गर्नु थाल्नुभयो त आफ्नो छनक देखाउनु भयो शेरबहादुर सिंहजीसँग गएर हात मिलाउनु भयो. हेर्नुहोस् हात मिलाउनु भयो हात मिलाइसके शेरबहादुरलाई पनि लिएर आएर के गर्नु भोट हाल्नु भयो र अब उहाँले नारा कि आफ्नो थाई समितिको बैठक राखेर भन्न थाल्नु के हो त हामीलाई त धोका भयो हामीलाई धोका हो गृह पनि उसै लियो उसो उसलाई दियो त्यसलाई दियो त्यस कारणले अब के हुन्छ सर्वदलीय के त बैठक बन्नु पऱ्यो र राष्ट्रपतिमा चाहिँ सहमति हुनु पऱ्यो. हेर्नुहोस् ओली त्यति सानो खेलाडी होइन कि के त भने एक महिनामा जब वचन फेर्दै जान्छ भनेदेखि चाहिँ नि उसले के त भने उसले के गर्छ प्रचण्डलाई छोड्दैन नि. हेर्नुहोस् यहाँ अन्डोलको स्थिति आफू आफूमै यहाँ के त भनेदेखि चाहिँ नि त मैले भने यदुवंशी नाश भए जस्तो एकले अर्कालाई यहाँ सुरु गरिसकेको छ. हेर्नुहोस् र त्यस कारण यस्तो कुनै पनि चिज कुदेको कसैलाई पनि शान्त गर्न सक्ने बेलामा जनतालाई यदि अमन चयन दिन सक्दैन जनताको समस्यामा यदि सरकार लाग्न सक्दैन भनेपछि
अब आएर त राष्ट्रपति चुनाव केही पनि होइन, अब आएर के त भने सर्वदलीय चाहिँ सर्वदलीय हो, अब राज्य कसरी लाने अगाडि भने सर्वदलीय बस्नु पऱ्यो, यो संविधानलाई स्याच्न पऱ्यो, त्यस कारणले चाहिँ अब सर्वदलीय बैठक त्यतापट्टि जानु पऱ्यो भने यदि देश बचाउने हो भने यिनीहरूले अब के त भने यिनीहरूले सोचिया छ तपाईँको हिजो जस्तो चाहिँ अमेरिकन को चाहिँ युएस साइडको त ठुलो मान्छे आए के पावर भन्ने आएँ आएर उनले एमसिसीको कुरा गरेका छ, एसपिपीको कुरा गरेका छ, बुझ्नु होइन कि चाइनिजहरू यहाँ आइरहेका छन्, इन्डियनका रहरू यहाँ खुफिया एजेन्सी सबै यहाँ छ भनेपछि यहाँ त अब यो त करिब करिब अन्तिम अवस्था पुगिसकेको छ भनेपछि अब यिनीहरूले उसले षड्यन्त्र गर्ने, उसलाई बनाउने होइन। अब तत्कालै चाहिँ के होला, एउटा त तपाईँले भन्नुभयो राष्ट्रपतिको चुनावै केही के हुन्छ हुन्छ कि हुँदैन भनेर भन्नुभयो होइन, जस्तो अहिले तपाईँले देख्नुभयो तत्कालै चाहिँ के कसरी घटनाक्रमहरू अगाडि बढ्दै जान्छ, डेभलप भइरहेको छ यार, एकपछि अर्को यिनीहरूले चाहिँ जुन रूपले चाहिँ सरकार बनाए, जुन रूपले यिनीहरूले शपथ खाए, आज आएर रवि लामिछानेलाई चाहिँ बाहिर निकाले, अब त्यहाँ चाहिँ के त भनेदेखि चाहिँ त्यतापट्टि नगएर अब त अहिले त के त भने सरकारले त एउटा निर्दिष्ट बाटो लिइसक्नु पर्थ्यो नि, त्यही पुरानै ढर्रा त्यही सत्ताको खेल गरिरहनलाई यिनीहरूलाई चाहिँ जनताले पठाएको होइन, एक त यिनीहरूलाई के त भनेदेखि चाहिँ नि यिनीहरूलाई के त भने एक्लै त कसैलाई पनि दिएन, नदिइसकेपछि त्यही बेला यिनीहरूले सोच्नु पर्थ्यो अब के गर्ने, हामीलाई जनताले विश्वास गरेन, राजनीतिमा इथिक्स हुन्छ भन्नु भएन कि, राजनीतिमा सिद्धान्त हुन्छ, राजनीति इमानले ड्राइभ गर्ने हो भन्नुभयो नि, अनेस्टी इज द बेस्ट पोलिसी भन्छ, नभएपछि धोका उसले उसलाई धोका दिने भन्दा त्यो त मैले कस्तो सम्झना आयो भने ऊ बेलामा गाउँघरमा के हुन्थ्यो भनेदेखि चाहिँ नि कसैलाई चाहिँ नि बिगार्न पऱ्यो भने त्यही घरको बच्चा लिएर आएर त्यसले मन परे चाहिँ खुवाउँदै जाने र अनि भनेर आफ्नो घरमा आगो लाउने हेर्नुहोस् घर खाली गरेर अनि त्यसलाई के भने त आफ्नो बच्चालाई लाएर मेरो घर आएर लायो भनेर सर्वनाश पारे जस्तो, अब अहिले आएर एक महिना बित्नु पाएको छैन ओलीले धोका दियो भनेको छ भन्नु भएन, ओलीले के धोका दियो, उसले प्रधानमन्त्री अब ओलीजीले बरु राष्ट्र शोषण बरु राजनीतिबाट सन्याल दिन्छ उसले राष्ट्रपति छोड्दैन नि हेर्नुहोस् यो दसवटा चाहिँ के त भने यिनीहरूले चाहिँ यो त के त समय बाहि गरे हो भन्नु भएन, र त्यस कारण उसले उता दिएछ उता जेलको मान्छेले चाहिँ के गरेर आएछ त सुदूरपश्चिममा के दिएन भनेको छ, अब त्यहाँ चाहिँ के त भने विश्वासको मतै लिन सकेन भनेको छ, अब आएर के त भने मधेस प्रदेशमा के त भने संविधानको व्यवस्था चाहिँ 10 जनाभन्दा बढी नबनाउने, त्यहाँ 15 जना त मन्त्री भइसक्यो हेर्नुहोस्, अनि ती सबै बसेर के भने राज्यलाई कसरी ड्राइभ गर्ने होइन राज्य कसरी दोहन गर्ने भनेर लागिपरेका ठाउँमा यो राज्य यदि टिकाउने हो भने यदि ग्लोबबाटै अब यही स्थिति रह्यो भने ग्लोबमै नेपाल भनिरहँदैन तपाईँ हामी नेपाली भनेर के त घमण्ड गर्नु बेकार हुन्छ। र मैले यहाँलाई फेरि दोहोऱ्याएर सोधेँ जस्तो अबको घटनाक्रम चाहिँ नि कसरी विकसित हुँदै जान्छ के हुँदै जान्छ होला तपाईँले देखेको, जस्तो राप्रपा तत्कालै सरकारबाट बाहिरिन्छ होला कि या रासोपा तपाईँले भने जस्तै अघि नै जो सरकारलाई उसले दिएको समर्थन जीवितै छ अब फेरि ऊ सरकारमा सहभागी भइहाल्छ होला कि या के हुँदै अबका घटनाक्रम अगाडि बढ्दै जान्छ एकपछि अर्को या के भइरहेको छ भने सबै अङ्गले काम गर्न छोडेका छ हेर्नुहोस् मैले भन्ने गरिरहेको छु के त भने यो करिब आइसियुमा पसिसकेका छ होइन अब यो व्यवस्था त यो रहँदै रहँदैन हेर्नुहोस् 1-2-3 के रहँदैन यसलाई त फ्याल्छ जनताले अब यहाँ रियल हेर्नुहोस् अब यहाँ रियल के हुन्छ त भनेदेखि चाहिँ सिभिल वार हुन्छ भन्नु भएन सिभिल वार तपाईँ लेखेर राख्नुहोस् सिभिल वारको स्थिति के छ त भने म अघिको मार्छ हेर्नुहोस् जनताले काम पाएको छैन बैङ्कमा पैसा छैन भनिसकेपछि अब यिनीहरूले केही नयाँ प्रोग्राम दिन्छ त भन्दाखेरि चाहिँ ऊ सत्ताको लुगुचुडु गएपछि अब आएर के यिनीहरू अक्सिजेन्टको मुखमा पुगिसकेको छ हेर्नुहोस् र त्यस कारण यदि बुद्धि जानेर बेलैमा निस्किए लिङ्गदेल आइन कम्पनी सबै निस्किएर चाहिँ अगाडि बढ्यो भने यिनीहरूको कल्याण होला न त तपाईँ लेखेर राख्नुहोस् चाहिने भण्डारीजी नबजे बाँसुरी नरहे बाँस यहाँ ठुलो उत्पात हुनेवाला छ हेर्नुहोस् अब जनताले के त धैर्य गर्दैन हेर्नुहोस् अब यिनीहरूलाई इतिहासले माफ गर्दैन र त्यस कारण अब एउटा के त भने साँच्चीको एउटा क्रान्ति हुन्छ र यो चाहिँ के त भने यिनीहरू कहाँ पुग्छन् यिनीहरू इतिहासमा सीमित हुन्छन् मैले देखाएँ त्यति मात्रै हो हेर्नु हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद म यहाँलाई पनि धेरै धन्यवाद